नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृतराज काफले। आजको करेन्ट न्यूजमा हामी अचानक विकसित भएको राजनैतिक घटनाक्रमका बारेमा चर्चा गर्दैछौँ। नेकपा विवादका बीचमा सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेको छ। सोमबार बेलुका र मंगलबार बिहान बोलाइएको संवैधानिक परिषदको बैठकमा सभामुख अग्निप्रसाद सापकोटा सहभागी नभएपछि सरकारले बहुमत सदस्य उपस्थित भए पनि बैठक बसेर निर्णय गर्न मिल्ने गरी अध्यादेश जारी गरेको हो। सोमबारको बैठकमा सभामुख सापकोटा सँगै प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा समेत सहभागी भएका थिएनन्। तर मंगलबार बिहानका लागि बोलाइएको बैठकमा भने कांग्रेस सभापति शेरबहादुर देउवा सहभागी थिए। सभापति देउवा सहभागी भए पनि सभामुख अग्निप्रसाद सापकोटा सहभागी भएनन्, जसका कारण परिषदको बैठक बस्नका लागि कोरम नै पुगेन। कोरम नपुगेपछि मंगलबार बिहान बोलाइएको संवैधानिक परिषदको बैठक स्थगित भयो। बैठक स्थगित भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद बैठक बोलाएर सभामुख र कांग्रेस सभापति शेरबहादुर देउवा उपस्थित नभए पनि संवैधानिक परिषदको बैठक बस्न सक्ने र निर्णय लिन सक्ने अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरे। सरकारको निर्णयको केही बेरमै राष्ट्रपति विद्यादेवी भण्डारीले समेत अध्यादेश जारी गरेकी छन्। अध्यादेश जारी भएपछि सत्तारूढ नेकपा भित्रको विवाद समेत उत्कर्षमा पुगेको छ। पार्टीसँगै कुनै पनि छलफल नगरी प्रधानमन्त्रीले अध्यादेश जारी गरेको भन्दै अध्यक्ष प्रचण्डले अध्यादेश खारेज गर्न चेतावनी दिएका छन्। त्यस्तै प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले समेत सरकारले जारी गरेको अध्यादेशको विरोध गरेको छ। सरकारको निर्णयको प्रधानमन्त्री पक्षका नेताहरू बाहेक अरू नेकपाका नेताहरूले समेत विरोध गरेका छन्। करेन्ट न्यूजको पहिलो खण्डमा यो विशेष सामग्री। मंगलबार बिहानसम्म शान्त रहेको नेपालको राजनीति मंगलबार दिउँसोदेखि भने एकाएक तरङ्गित बन्यो। सरकारले बोलाएको संवैधानिक परिषदको बैठकमा सभामुख अग्निप्रसाद सापकोटा अनुपस्थित भएपछि सरकारले हतारमा मन्त्री परिषद बैठक बोलाएर अध्यादेश जारी गर्ने निर्णय गरेपछि राजनीति तरङ्गित बनेको हो। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमत सदस्यको उपस्थितिमै संवैधानिक परिषदको बैठक बस्न सक्ने गरी अध्यादेश जारी गरेकी छन्। मंगलबार बिहानका लागि बोलाइएको परिषदको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाको अनुपस्थितिका कारण परिषद बैठक स्थगित भएपछि मन्त्री परिषद बैठक बोलाइएको थियो, जुन बैठकले संवैधानिक परिषद सम्बन्धी ऐनको दफा 6 को उपदफा 3 लाई संशोधन गर्ने गरी अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सरकारको निर्णयपछि राष्ट्रपति विद्यादेवी भण्डारीले तत्कालै अध्यादेश जारी गरेकी छन्। प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रधान न्यायाधीश, विपक्षी दलका नेता र उपसभामुख सदस्य रहने व्यवस्था छ। अध्यादेश जारी भएपछि संवैधानिक परिषदका बहुमत सदस्य अर्थात् प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभा अध्यक्ष र प्रधान न्यायाधीश लगायत 3 जना मात्र उपस्थित भएमा बैठक बस्न सक्ने व्यवस्था गरिएको छ। यसअघि परिषद अध्यक्ष र 4 जना सदस्य कम्तीमा उपस्थित भए मात्रै बैठकका लागि गणपूरक संख्या पुगेको मानिने व्यवस्था थियो। परिषदका सदस्यमध्ये हाल उपसभामुख पद रिक्त छ। यो अवस्थामा बाँकी सबै सदस्य उपस्थित भए मात्र बैठकका लागि गणपूरक संख्या पुग्ने थियो। गणपूरक संख्याको 5 जनासम्म उपस्थित हुने अध्यक्ष सहित भन्ने विधायिकाको मनसा जसले चाहिँ संसदले कानुन बनाएको थियो, त्यो कानुनको पहिलो नै विपरीत भयो भन्ने मेरो भनाइ हो हैन। त्यो जुन चाहिँ एउटा एक्ट नै छ, एक्टमा स्पष्ट छ, ऐनमा स्पष्ट छ भने ऐनमा नभएको कुराहरू भएको भए त्यो अध्यादेशबाट ल्याउन सकिन्थ्यो होला हैन। जब संसदले नै पारित गरेको ऐन, त्यो ऐन त विशेष ऐन हो नि। विशेष ऐनलाई नै त्यसलाई रिप्लेस गर्ने गरी जुन अध्यादेशबाट ल्याउँदाखेरि वास्तवमा यो चाहिँ एउटा कानुनको शासन भनौँ न, विधिको शासन अनुसार हुन सक्दैन भन्ने मेरो मान्यता हो। सरकारले हतारमा अध्यादेश जारी गरेपछि भने नेकपा भित्रको विवाद झन बढेको छ। सरकारले अध्यादेश जारी गरेपछि नेकपा अध्यक्ष प्रचण्डले तत्कालै अध्यादेश खारेज हुनुपर्ने माग गरेका छन्। उनले भनेका छन्, सबै पार्टीले संसदको अधिवेशन बोलाउन माग गरिरहेका बेला अध्यादेश ल्याउनु लोकतन्त्रको उपहास हो। यो बदनियतपूर्ण छ र तुरुन्त खारेज हुनुपर्छ। संसदको अधिवेशन बोलाउनु पर्ने बेलामा देशका सबै राजनीतिक दलले तुरुन्त संसद अधिवेशन बोलाउन पनि भनेको सन्दर्भमा पार्टीभित्र गम्भीर छलफल बहस भइराखेको स्थितिमा पार्टीको बैठक र पार्टीलाई जानकारी पनि नदिइकन कार्यदलको मर्म र भावनालाई पनि व्यवस्था गरेर संविधानको मर्म र स्पिरिटलाई लत्याउँदै लोकतन्त्रको उपहास गर्दै आज अध्यादेश जारी गर्नु बदनियतपूर्ण छ, प्रचण्डले भनेका छन्। तर प्रधानमन्त्रीका विश्वासपात्र समेत रहेका नेता सुभाष नेमाङले अध्यादेश जारी गर्नु सरकारको बाध्यता भएको बताएका छन्।
अध्यादेश भनेको अपवादमा कानुन बनाउने सरकारलाई प्राप्त अधिकार हो। त्यसैले भरसक अध्यादेशको बाटोमा त जानै नपरोस् भन्ने मान्छे हुँ म अघि। तर जहाँसम्म यो अहिलेको अध्यादेशको प्रसङ्ग छ अब त्यसले धेरै अप्ठ्यारो ल्याउला भन्ने लाग्दैन। नेताहरूले आपसमा छलफल गरेर यसलाई एउटा टुङ्गोमा पुर्याउन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। नेकपाका स्थायी कमिटी सदस्य जनार्दन शर्माले समेत अध्यादेश ल्याउने सरकारी निर्णयको विरोध गरेका छन्। शर्माले भनेका छन्, फेरि अध्यादेश? सत्ता स्वार्थको पराकाष्ठा किन? छलफल सहमतिको सहज प्रक्रियाको सट्टा असहज प्रक्रियाको सहारा भनेको असफलताको बाटो बाहेक अरू केही हुन सक्दैन। हताश मनस्थितिबाट मुक्त हुँ, अध्यादेश फिर्ता गर। सरकारले अध्यादेश जारी गरेपछि प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले समेत विरोध गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भनेका छन्, उपसभामुख पद खाली राखेर सभामुख जस्तो गरिमामय व्यक्तित्वलाई विश्वासमा नलिई कोरम पुगेन भन्नु हास्यास्पद छ भने संसद अधिवेशन चलेर संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउनु अलोकतान्त्रिक छ। यसबाट सर्वसत्तावादी सोच झनै प्रष्टिएको छ। यसमा नेपाली काङ्ग्रेसको प्रष्ट विमति छ, सभापति देउवाले भनेका छन्। सबैले विरोध गरे पनि अध्यादेश अनुसार संवैधानिक परिषदको बैठक भने मङ्गलबार बेलुका बसेको छ। प्रधानमन्त्रीले यसअघि पनि यस्तै अध्यादेश जारी गरेका थिए, जुन चौतर्फी आलोचना भएपछि फिर्ता भएको थियो। अहिले समेत विरोध भइरहेको छ, तर सरकारले अध्यादेश फिर्ता गर्ने सुरसार देखाएको छैन। बरु दल विभाजनका लागि सजिलो हुने अध्यादेश जारी गर्ने आशंका सुरु भएको छ। अध्यादेश जारी गर्ने सरकारी निर्णयका बीचमा नेकपाको स्थायी कमिटी बैठक भने बुधबार बस्दैछ। अहिलेको अवस्था हेर्दा बुधबारको बैठकपछि नेकपा विवाद थप उत्कर्षमा पुग्ने र त्यसले नेकपालाई विभाजनको बाटोमा लैजाने निश्चित देखिएको आकलन गरिएको छ। मङ्गलबार बिहानसम्म नेपालको राजनीतिमा खासै तरङ्ग सिर्जना भएको थिएन। तर सरकारले बोलाएको संवैधानिक परिषदको बैठकमा जब सभामुख अग्नि सापकोटा सहभागी भएनन्, त्यसपछि सरकारले अध्यादेश तयारी गरेको हो। सरकार र संसदको नेतृत्व नेकपाकै छ, तर नेकपाभित्रको विवादको असरका कारण सरकारले अध्यादेश ल्याउने बाटो रोजेको हो। यसअघि पनि सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेको थियो। त्यसबाहेक दल विभाजन सजिलो हुने अध्यादेश पनि सरकारले जारी गरेको थियो। तर नेकपाकै नेताहरूसँगै प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस सहित सर्वत्र आलोचना भएपछि सरकारले जारी गरेको अध्यादेश नै फिर्ता भएको थियो। अहिले सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेपछि फेरि दल विभाजन सजिलो हुने अध्यादेश आउन सक्ने आशंका सुरु भएको छ। नेकपा विवादका कारण सुरु भएको राजनीतिक तरङ्ग अहिले फेरि सुरु भएको छ, जसका कारण अब नेकपा कसैले जोगाउन नसक्ने अवस्थामा पुगेको भनेर समेत आकलन गरिएको छ। सरकारले अध्यादेश जारी गर्न सिफारिस गर्न साथै कुनै पनि समय खर्च नगरेर राष्ट्रपति विद्यादेवी भण्डारीले समेत सरकारलाई दरिलो समर्थन गरेको भन्दै उनको समेत आलोचना सुरु भएको छ। यसअघि नेकपा विवाद उत्कर्षमा पुगेका बेला कहिले प्रधानमन्त्री त कहिले नेकपा अध्यक्ष प्रचण्डसँग विवाद समाधानका विषयमा छलफल गर्दै आएकी राष्ट्रपति विद्यादेवी भण्डारीको आलोचना भइरहेको भए पनि उनको कार्यशैली समेत परिवर्तन भएको छैन। त्यसबाहेक सरकारले बोलाएको बैठकमा सहभागी नहुने सभामुखको कार्यशैलीको समेत आलोचना सुरु भएको छ। संसद नचलेका बेला सरकारले अध्यादेश जारी गर्न सक्ने कानुनी व्यवस्था छ, तर संसदको अधिवेशन बोलाउन माग भइरहेका बेला सरकारले संसद अधिवेशन बोलाउने विषयमा भने मौनता देखाइरहेको छ। तर अध्यादेशको सहारामा देश चलाउने आँट भने सरकारले देखाइरहेको छ। अहिले सरकारले जारी गरेको अध्यादेशको आवश्यकतासँगै औचित्य पनि पुष्टि हुन्छ त भन्ने विषय अहिले महत्त्वपूर्ण बनेको छ। करेन्ट न्युजको अबको क्रममा भने यो सामग्री हेरौँ। परिपूर्द उहाँ जानुपर्ने उहाँको संवैधानिक दायित्व हो, तर अब उहाँको बिचको जुन राजनीतिक खिचातानी र द्वन्द्व छ सायद त्यसको कारणले उहाँ नजानु भएको होला। तर विडम्बना के भइदियो भने कि राजनीतिक आन्तरिक द्वन्द्वको कारणले संवैधानिक व्यवस्थालाई धरापमा राख्ने, संविधानले अपेक्षा गरेको विषयवस्तुलाई धरापमा राख्ने भन्ने कुरा एकदम आपत्तिजनक हो। र संवैधानिक परिषदको सवालमा जे जस्ता काम क्रियाकलापहरू पछिल्ला समयदेखि भइरहेका छन् ती धेरै आपत्तिजनक छन् र संविधानले अपेक्षा गरेको भन्दा
विपरीत ढङ्गले त्यसका पदाधिकारीहरूले काम गरिरहेका छन् जस्तो लाग्छ मलाई। एकदमै मिल्छ। किन मिल्छ भने कि सभामुखलाई संविधानले संवैधानिक परिषदमा राख्नुको पछाडिको त्यसको दार्शनिक मान्यता भनेको संवैधानिक निकायमा हुने नियुक्तिहरूमा राज्यका महत्त्वपूर्ण निकायको प्रत्यक्ष सहभागिता होस् भन्ने हो। त्यही भएर हामीले के गर्यौँ भने कि त्यो परिषदभित्र न्यायपालिकालाई हामी राख्यौँ, प्रधान न्यायाधीशलाई, अनि व्यवस्थापिका राख्यौँ। त्यसमा दुईटै च्याम्बरको अध्यक्षलाई हामी राख्यौँ, सभामुख लगायत माथिल्लो सभाको पनि, अनि प्रतिपक्षलाई पनि हामी त्यसमा राख्यौँ, उपसभामुख पनि हामी राख्यौँ। यसको पछाडिको संवैधानिक दर्शन भनेको संवैधानिक निकाय आफैमा महत्त्वपूर्ण संयन्त्रहरू हुन्, अनि त्यसमा हुने नियुक्ति त्यसै पनि महत्त्वपूर्ण हुन्छ। अनि ती पदाधिकारीहरू सक्षम, स्वतन्त्र र आफ्नो जिम्मेवारी पुरा गर्न सक्ने खालका आउन्। अनि सँगसँगै त्यसरी पठाएका पदाधिकारीहरूमा वा त्यो नियुक्तिमा राज्यको सबैको त्यस स्वामित्व रहन सकोस् भन्ने उद्देश्यले गरिएको हो। अनि सभामुखको रूपमा भइसकेपछि त्यो कुनै व्यक्तिको सभामुख, कुनै पार्टीको सभामुख भन्ने हुँदैन, त्यो संसदको अनि संविधानको सभामुख भन्ने हुन्छ। अब त्यस्तो पदमा बसेको व्यक्तिले, अब पार्टीले वा अरू कुनै अमुक व्यक्तिले उहाँलाई के अराउँछ त्यसको उहाँले पालना गर्ने होइन। संविधानमा त्यो दायित्व छ र उहाँलाई बैठकको जानकारी यदि दिइन्छ भने त्यसमा प्रेजेन्ट हुने उहाँको चाहिँ अनिवार्य संवैधानिक दायित्व हो। त्यो चिजबाट उहाँ चुक्नु भयो र त्यो दायित्व निर्वाह गर्नु भने यो उहाँको अकर्मण्यता हो। यो कदापि संविधानका यस्ता व्यवस्थाहरू र संविधानको यस प्रकारको कामलाई यो क्रिया प्रतिक्रियाको रूपमा नेताहरूले इगोको रूपमा लिने भन्ने विषय नै होइन। किनभने एउटा घटनाले संविधानका नजिरहरू भोलि स्थापित हुन्छन्, अनि भोलि कस्तो खालको मूल्य मान्यताको संवैधानिक व्यवस्था हामीले चाहेको हो त्यो कुरामा यसले असर गर्छ। अब यहाँ यसमा दुई तीनवटा कुरा समस्या के देख्यो भने कि उनी गएनन्, त्यो आपत्तिको विषय हो। तर अब त्यसको बदलामा सरकारले जुन जवाब दियो कि अध्यादेश ल्याएर भएको प्रावधानलाई उसले हेरफेर गरेर बैठक बस्न सक्ने खालको जुन खालको प्रावधान भयो, त्यसले त झन् 3-4वटा गम्भीर प्रश्नहरू अहिले अगाडि ल्यायो र संविधानको उल्लङ्घन हुने काम गर्यो। नम्बर 1, अब केही दिनमा संसदको अधिवेशन बस्नुपर्ने संवैधानिक बाध्यता थियो। हामी अनुमान गर्न सक्छौँ कि 6 महिनाभन्दा बढी संसदको अधिवेशनलाई रिक्त राख्न नमिल्ने भावनाले त्यो अवश्य बस्थ्यो। अब संसदको अधिवेशन बस्न केही दिन बाँकी रहेको समयमा सरकारले अध्यादेश जारी गर्यो। अध्यादेशलाई कानुन वा संविधानमा अपवादको विषय मानिन्छ। अत्यन्त एक्स्ट्रा अर्डिनरी यदि अवस्था आयो, आवश्यकता अतिभन्दा अति आवश्यक कुनै कुरालाई सम्बोधन गर्नुपर्ने भयो, जो तपाईँले आजको आज त्यसलाई सम्बोधन गर्न सक्नु भएन भने मुलुकले, समाजले, राष्ट्रले, संविधानले, कानुनले केही क्षति बिहोर्छ भन्ने भयो भने त्यस्तो अवस्थामा अपवादको रूपमा अध्यादेश चाहिँ जारी गर्ने हो। अब संसदको बैठक बस्न केही दिन बाँकी रहेको समयमा सरकारले अध्यादेश ल्याउनु भनेको एउटा कुरा यसले संसदलाई उसले नटेरेको, संसदलाई बाइपास गरेको भन्ने देखियो, नम्बर 1। अब नम्बर 2, अध्यादेशको तपाईँले अन्तर्वस्तुहरू हेर्नु हो भने जुन हामीले सुन्नमा अहिले आएको छ, त्यहाँ चाहिँ कम्तीमा बहुमत सदस्य भयो भने पनि गणपूरक सङ्ख्या भएको मानिने, अनि बहुमतको गणपूरकबाट फेरि बहुमतले निर्णय गर्न सक्ने भन्ने देखियो। अब त्यो हो भने अहिलेको संवैधानिक परिषदमा उपसभामुख त्यसै पनि रिक्त थियो। 5 जना सदस्यमा बहुमत उपस्थित भए बैठक बस्न सक्ने भनेपछि 3 जनाले बैठक बस्न सक्ने भयो, अनि उपस्थितको पनि बहुमत भनिसकेपछि त 2 जनाले निर्णय गर्न सक्ने भयो। अब अनुमान गर्नु, संविधानले अपेक्षा गरेको 6 जनाको संरचनाको संवैधानिक परिषद जसको उद्देश्य त सकभर त्यहाँ सबैको सहमतिमा, सबैको सहभागितामा निर्णय होस् भन्ने हो। राष्ट्रपतिको पद तटस्थ हुनुपर्छ भन्ने संवैधानिक मान्यता छ। तर जब जब नेकपामा विवाद सुरु हुने गरेको छ, त्यस्तो बेलामा राष्ट्रपतिको सक्रियता भने बढ्ने गरेको छ। पछिल्लो समय सुरु भएको नेकपा विवाद समाधानमा पनि राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता त्यसै गरी बढिरहेको छ। उनको सक्रियताको विरोध भने भइरहेको छ, तर राष्ट्रपतिको विरोध भइरहँदा समेत उनले देखाइरहेको राजनीतिक सक्रियता कम भएको छैन। अहिलेसम्म त्यस्तै भएको छ। सरकारले अध्यादेश जारी गर्न सिफारिस गर्ने निर्णय गरेको केही बेरमै राष्ट्रपतिले अध्यादेश जारी गरिन्। हुन त सरकारले गरेका निर्णय कार्यान्वयन नगर्ने छुट नेपालको संविधानले राष्ट्रपतिलाई दिएको छैन। तर अहिलेकै राष्ट्रपतिले तत्कालीन काङ्ग्रेस नेतृत्वको सरकारले राष्ट्रिय सभाका लागि सदस्य बनाउन 3 जनाको नाम सिफारिस गर्दा अनुमोदन नगरेको पछिल्लो उदाहरण काफी छ। अहिले भने सरकारले गर्ने हरेक निर्णयलाई राष्ट्रपतिको दरिलो साथ देखिन्छ।
जसका कारण प्रधानमन्त्री इतरका नेकपाकै नेताहरू समेत राष्ट्रपतिको भूमिकालाई लिएर असन्तुष्ट बन्दै आएका छन्। अर्कातिर सरकारले बोलाएको संवैधानिक परिषदको बैठक सभामुखले बहिष्कार गर्ने कल्पना समेत संविधानले गरेको छैन। यस्तोमा सभामुख अग्निप्रसाद सापकोटाले समेत नेकपा विवादका बीचमा प्रधानमन्त्री इतरका नेताहरूको पक्ष लिएको देखिएको छ। उनी सोमबार र मंगलबार बोलाइएको संवैधानिक परिषदको बैठकमा सहभागी नै भएनन्, जसका कारण सरकारलाई अध्यादेश ल्याउन बाध्य भएको सरकार निकटका नेताहरूले भनिरहेका छन्। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी सत्तारूढ नेकपाको विवादका कारण पछिल्लो समय देखिएको राजनीतिक तरङ्गका बारेमा चर्चा गरिरहेका छौं। सत्तारूढ नेकपाको विवाद सबैले देख्ने गरी सुरु भएको 6 महिनाभन्दा बढी समय भइसक्यो। नेपालमा कोरोना महामारी सुरु भएपछि सरकारले लकडाउन गरेर स्वास्थ्य व्यवस्था मजबुत बनाउने निर्णय गरेको थियो, जुन निर्णयको सबै राजनीतिक दलले स्वागत समेत गरेका थिए। तर सरकार भने कोरोना नियन्त्रण भन्दा पनि पार्टी विभाजन सजिलो हुने अध्यादेश जारी गर्ने, सांसद अपहरण गर्ने जस्ता काममा संलग्न भयो। यद्यपि सांसद अपहरणमा सरकारको सहभागिता छैन भनेर सरकारले भने भनिरहेको छ। कोरोनासँग जुझ्नुपर्ने बेलामा सरकारले अध्यादेश, सांसद अपहरण जस्ता काममा संलग्न भएको भन्दै आरोप प्रत्यारोप चलिरहेको थियो, जुन विषयमा समेत राष्ट्रपतिको भूमिकाका बारेमा बहस भइरहेको थियो। तर पनि राष्ट्रपति विद्यादेवी भण्डारीले भने सरकारकै पक्षमा धमाधम निर्णय गरिरहेका छन्। राष्ट्रपतिको भूमिका नेकपा विवाद समाधानका विषयमा समेत बढिरहेको छ, जसको आलोचना प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले समेत निरन्तर गर्दै आइरहेको छ। बरालिएको सरकारलाई ठेगानमा ल्याउनका निम्ति आज कांग्रेस सडकमा आएको छ। अब घर फर्केर जाँदैन। जबसम्म सरकार ठेगानमा आउँदैन तबसम्म कांग्रेस सडकमा आइलाग्छ। सडकमा आउन बाध्य सरकारले बनाएको छ। यो क्रममा उनी हामी सम्पूर्ण सतर्कता अपनाउँछौँ। तर यो सबैका बावजुद पनि कुनै क्षति हुन्छ भने यसको जिम्मेवारी पनि सरकार आफैले लिनुपर्छ। आकांक्षाप्रति पटक्कै पनि यसको संवेदना छैन। व्यक्ति पूजामा लागेको छ। तत्कालै गर्नुपर्ने काम गर्दैन। कहिले पुरा नहुने हावादारी कुरामा देश र जनतालाई झुक्क्याउँछ। हावादारी सरकार मुर्दाबाद। मुखले भ्रष्टाचार गर्दिन भनेर भन्छ, भ्रष्टाचार सहन पनि भनेर भन्छ, तर वाइड बडी खर्लपै खान्छ। सेक्युरिटी प्रेस खर्लपै खान्छ। बालुवाटारको जग्गा खर्लपै खान्छ। यति ग्रुपसँग साँठगाँठ गर्छ। त्यति मात्र होइन, कहिले आजसम्म नेपालमा कसैले नगरेको बजेट भाषण हुनुभन्दा पहिला व्यापारीलाई बोलाएर म राजस्वको दर यसरी तलमाथि गर्दैछु भनेर व्यापारीलाई पोस्ने काम गर्छ। त्यति मात्र होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको भ्रष्टाचारको प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दोषी दिने वा सफाई दिने फैसला गर्नुपर्नेमा प्रधानमन्त्री आफैले अख्तियारको प्रमुख भन्दा पहिला यो निर्दोष छ भनेर घोषणा गरिदिनुहुन्छ। भ्रष्टाचारीको संरक्षण गर्ने, प्रोत्साहन गर्ने भ्रष्टाचारी सरकार मुर्दाबाद। सत्तारूढ दल नेकपा भित्रको किचलो चलिरहेका बेला प्रमुख प्रतिपक्ष दलको भूमिका कमजोर भएको आरोप लागेको नेपाली कांग्रेसले भने सरकार विरुद्धको आन्दोलन सुरु गरेको छ। नेपालमा कम्युनिस्ट नेतृत्वको सरकार गठन भएको 3 वर्ष पुग्नै लागेको छ। सरकार गठन भएको 3 वर्ष पुग्नै लाग्दा नेपाली कांग्रेस प्रतिपक्ष दलको बेन्चमा पुगेको समेत 3 वर्ष पूरा हुन लागेको छ। 3 वर्षसम्म सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको आरोप जनस्तरबाटै लागिरहेको भए पनि प्रमुख प्रतिपक्ष दलले समेत सरकारको कामको आलोचना विज्ञप्तिमा सीमित गरेको आरोप लागिरहेको थियो। यतिसम्म कि कुनै कुनै दिन त नेपाली कांग्रेसले आधा दर्जनसम्म विज्ञप्ति समेत जारी गरेको थियो।
तर सरकारको विरोध जनअपेक्षा अनुसार गर्न नसकेको भनेर काङ्ग्रेसमाथि समेत आरोप लाग्दै आएको थियो। आरोप मात्र होइन, नेपाली काङ्ग्रेसको भूमिका समेत त्यस्तै देखिएको थियो। सरकार गठन भएको 3 वर्षसम्म आम मानिसले खोजे जस्तो काङ्ग्रेसको भूमिका बाहिर सार्वजनिक भएको थिएन। कतिले त काङ्ग्रेसलाई प्रतिपक्षमा भएको महसुस नै गर्न नसकेको भनेर आलोचना समेत गर्ने गर्थे। काङ्ग्रेसलाई सत्ता सहयात्री दल जस्तो बनेको भन्ने अर्को आरोप समेत लाग्ने गरेको छ। तर काङ्ग्रेस भने रचनात्मक प्रतिपक्षको भूमिकामा काम गरिरहेकै छौँ नि भनेर भन्दै आएको थियो। यो 3 वर्षसम्म काङ्ग्रेस समेत आफ्नो पार्टीको किचलोमा अल्मलिएको थियो, जसका कारण सरकारलाई समेत विरोध गर्ने दल छ भन्ने महसुस भएन। तर काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई उनकै गृह जिल्लामा सरकारले पक्राउ गरेर 3 घण्टा हिरासतमा राख्यो अनि बल्ल काङ्ग्रेस प्रतिपक्षमा भएको महसुस गर्न बाध्य भयो। सरकारले वरिष्ठ नेतालाई नै थुनेपछि सुतेको काङ्ग्रेस बिउजियो अनि सरकार विरुद्ध आन्दोलन गर्ने निर्णय गर्न बाध्य भयो र मङ्सिर 29 गते देशव्यापी रूपमा सरकार विरुद्ध प्रदर्शन गर्ने पूर्व निर्णय अनुसार देशव्यापी प्रदर्शन समेत गरेको छ, जुन प्रदर्शनमा अपेक्षाभन्दा बढी जनसहभागिता रहेको काङ्ग्रेसका नेताहरूले बताएका छन्। देशमा जति पनि विकृति विसङ्गति छन्, देशभित्र जुन प्रकारका चाहिने आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक अतिवाद जुन चलेको छ नि, स्थिरता र शान्ति भङ्ग भएको छ। मुलुकको अरू लामो कुरा छोडिदिनु न, आज किसानहरू काठमाडौँमा के गरे, मधेसका चाहिने काठमाडौँ जाडो खान कति वर्षदेखिको चाहिने तपाईको कृषि प्रधान देशमा अहिले किसानले मल पाए, धानको बिउ राख्नेदेखि लिएर धान काटेर पनि सिद्धियो, अब तोरी र गहुँ छर्ने बेला छ, मल छ। अनि सरकार चलाउने पार्टीभित्रै को गनगन थन्थन र सरकारभित्रैका मान्छेहरूको जुन चाहिँ झगडा छ नि, ततममा छ नि, त्यसले नेपाली जनतालाई कति हेप्यो, यो पद्धति कति हेपियो। जनताका अधिकारहरूदेखि लिएर जनताको इज्जत प्रतिष्ठा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि गुम्दै गएको भू राजनीतिक स्थिति यति संवेदनशील छ नेपालको। संसारका दोस्रो र तेस्रो ठुला महाराष्ट्रहरूको बिचमा नेपाल छ। अन्तर्राष्ट्रिय चाहिने चासोका कारणले नेपालमा चाहिने शक्ति केन्द्रहरूको खेल मैदान बनिएको छ र गरिब जनता आजभन्दा भोलि, भोलिभन्दा पर्सि काम नपाएर बेरोजगार, त्यसमा पनि विदेश गएका नेपाली पनि आएर थपिएर यो गति भइरहेको छ। त्यस्तो देशमा 2/3 बहुमत झन्डै पाएको सरकारले काम गराई र जनताको सेवा गराईलाई हेर्दा अब धेरै समय सही रहनु, धेरै समय जनतालाई यही किसिमको पीडामा बसिरह भन्नु नेपाली काङ्ग्रेस जस्तो पार्टीले सुहाउँदैन भनेर हामीहरूले यो सुरु गरेका हौँ। अब त हामी सडकबाट, जनताको घर घरबाट सदनसम्म दबाब सिर्जना गर्छौँ। यो मुलुकको इज्जतका लागि, प्रतिष्ठाका लागि, नेपाली जनताको गरिबी माथि खेलवाड नगर। अब भन्दाखेरि सुखी नेपाली, सम्पन्न नेपाल भन्ने विपन्न हुँदै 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 गरिबीको रेखामुनि नेपाल परिसक्यो, त्यसको चिन्ता छैन। खाली खान कत्रा ठुला कामहरू भए। यही अहिलेको कोरोनालाई हेर्नुहोस् न, सरकारले चुनेको हो त्यो के भन्छन्, ओम्नी भनेकोलाई टपक्क टिपेले लिएर आएर किन भनेको हो नि। अनि सरकारको आफ्नै अङ्ग रक्षा मन्त्रालयको नेपाली सेनालाई किन भन्दा कति घोटाला भयो, कति नाफा भयो। यस्तो संवेदनहीन सरकार र पार्टी यो देशमा उसलाई नसच्याउने हो भने अब जनताको भविष्य योभन्दा दुरूह भएर जान्छ भनेर सजग गराउनका निम्ति शान्तिपूर्ण आन्दोलनमा हामी प्रवेश गरेका हौँ। अहिले
नेकपा विवाद पहिला भन्दा पनि गम्भीर मोडमा पुगेको भनेर नेकपाकै नेताहरूले समेत अहिले स्वीकार गर्न थालेका छन्। त्यसबाहेक नेकपा सचिवालय र स्थायी कमिटिले समेत नेकपाको एकता सङ्कटमा पुगेको निष्कर्ष निकालिसकेको छ। यस्तोमा नेकपाभित्र पछिल्लो समय देखेको विवादले नेकपाको भविष्य फेरि पनि सङ्कटमा पुगेको देखिएको छ। तर नेकपा विवाद समाधानका लागि राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता समेत यसबीचमा बढेको थियो। भण्डारीले नेकपा अध्यक्ष प्रचण्ड, प्रधानमन्त्री केपी शर्मा ओली र उपाध्यक्ष वामदेव गौतमसँग निरन्तर छलफल गरेकी थिइन्। त्यसबाहेक नेकपा विवाद जब उत्कर्षमा पुग्छ, नेपाल स्थित चिनिया राजदूतको समेत सक्रियता बढ्ने गरेको छ। नेकपा विवाद उत्कर्षमा पुगेका बेला चिनिया राजदूतले प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल गरेकी थिइन्। त्यस लगत्तै उनले नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग समेत छलफल गरेकी छिन्। चिनिया राजदूतको सक्रियताकै बीच चिनिया रक्षा मन्त्रीले नेपाल भ्रमण गरेका थिए। नेपाल भ्रमणको एजेन्डा सरकारले नखुलाएको भए पनि नेकपा विभाजनको संघारमा पुगेको बेला हुन लागेको भएको चिनिया रक्षा मन्त्रीको भ्रमणले संशय भने सिर्जना गर्ने कतिपयको तर्क थियो। नेकपा भित्रको शक्ति सङ्घर्ष अहिले तल्ला तहमा समेत पुगेको देखिएको छ। प्रधानमन्त्री पक्षका नेताहरूले अहिले पनि विवादको जड प्रचण्डले पेश गरेको राजनैतिक प्रस्ताव भनिरहेका छन् भने प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताहरूले प्रधानमन्त्रीका कारण समस्या सिर्जना भएको भन्दै समाधानका लागि ओली ब्याक हुनुपर्ने बताइरहेका छन्। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।